नमस्कार स्वागत छ छ टाइम्समा प्रस्तुत अहिले सम्मका प्रमुख समाचार रेशन कार्ड योजनालाई लिएर विपक्षीको घेराबन्दीमा एसकेम सरकार सिक्किम प्रदेश कंग्रेसले पनि लियो सरकारको हुर्मत शिक्षा विभागका अतिरिक्त मुख्य सचिवलाई भेट्न नपाउँदा शिक्षकहरू निराश सरकार विरुद्ध सड़कमा ओर्लने दिए चेतावनी अनि सिक्किममा स्वतन्त्रता दिवस समारोहको तयारीलाई लिएर उच्च स्तरीय बैठक सम्पन्न मुख्य सचिव एससी गुप्ताले विभिन्न विभागलाई दिए जिम्मेवारी अब पूरा समाचार, सिक्किम प्रदेश कांग्रेस कमिटी का पनि वान नेसन वान राशन कार्ड योजनाको विरोधमा मुखर भएको छ सिक्किमका लागि यो योजना दुर्भाग्यजनक रहेको बताउँदै प्रदेश कांग्रेस चेयरम्यान गोपाल छेत्रीले राज्यमा यो, यो योजना लागू भएको दिनलाई कालो दिनको रूपमा टिप्पणी गरेका छन् शिलाङमा देशका गृहमन्त्री अमित शाहलाई भेटेपछि सिक्किम फर्कन साथ मुख्यमन्त्री पीयुष गोलेले विधानसभामा चर्चा समेत नगरी अचानक यो योजना लागू गर्ने त्यस्तो के हतार पर्यो भन्दै उनले प्रश्न पनि तेर्स्याएका छन् यो योजनाको विरोध जनाउने अन्य दल र संगठनहरूले जस्तै उनले पनि वान नेसन वान राशन कार्ड योजनाले सिक्किम राज्यलाई प्राप्त विशेष अधिकार धारा तीन सय एकात्तर एफको उल्लंघन हुने दावी गरेका छन् उनले सिक्किमे जनताले धारा तीन सय एकर एफ मार्फत पाएको सुरक्षा खतरामा पर्ने अनि बाहिरी मानिसहरूको अनुप्रेस बढ्ने मन्तव्य प्रकट गरेका छन् प्रदेश कंग्रेस चेयरमेन गोपाल छेत्रीले वान नेसन वान राशन कार्ड योजनालाई लिएर रा, राज्यको सत्तारूढ स्किम अनि केन्द्रको भाजपा सरकारलाई गटघडामा खड़ा गरेका छन् एकातिर एसकेएम पार्टीले केवल सत्ता र पैसाको निम्ति सिक्किम र सिक्किमेको हक अधिकारसित सम्झौता गरिरहेको छ भने अर्कोतिर भाजपा एसकेएमको बुई चढेर सिक्किमको विशेष संवैधानिक अधिकारहरू मासेर देशभरि युनिफर्म सिभिल कोड लागू गर्ने दिशामा अग्रसर भइरहेको उनको आरोप रहेको छ अढाई वर्ष उमेर पुगेको एसकेएम सरकारको मूल हंश उडिसकेको छ भन्दै भाजपाले दुई हजार चौबिसको चुनाउ अघि नै रहल हंश पनि लिएर एसकेएम सरकारलाई निष्प्राण बनाउन सक्ने उनले कटाक्ष पनि गरेका छन् भाजपाले एसकेएम सरकारको नाडी छामिसकेको उनको भनाइरहेको छ केन्द्रको भाजपा सरकारमाथि निशाना लगाउँदै कङ्ग्रेस पार्टीको सरकार हुँदा यसरी कहिले पनि सिक्किमको संवैधानिक हक अधिकारमाथि सङ्कट नआएको छेत्रीले दावी गरेका छन् अहिलेसम्म आफ्नो चुनावी घोषणापत्रमा गरेका बाचाहरू एउटै पनि पूरा नगर्ने एसकेएम सरकारलाई यसरी तथाकथित सिक्किम र सिक्किम विरोधी केन्द्रीय योजना लागू गर्न किन हतार पर्यो भन्दै उनले प्रश्न पनि उठाएका छन् स्थायीकरणको लागि बसेको अन्तर्वार्ताको परिणाम सार्वजनिक गर्न लामो समयदेखि माग गर्दै आएका सिक्किमका ग्रेजुएट अनि प्राइमरी शिक्षकहरूले अब आफ्नो मागको शीघ्र सुनवाई नभए सड़क आन्दोलन गर्ने चेतावनी दिएका छन् आफ्नो दीर्घालम्बित मांगवारे सरकार पक्षबाट कुनै सकारात्मक पहल नभएपछि आज ग्रेजुएट अनि प्राइमेरी शिक्षकहरू शिक्षा विभागका अतिरिक्त मुख्य सचिवलाई भेट्न राज्यको विभिन्न क्षेत्रबाट गान्तोक आइपुगेका थिए धेरै संख्यामा ग्रेजुएट अनि प्राइमेरी शिक्षकहरू टासलिङ सचिवालयमा भेला भएका थिए तर अतिरिक्त मुख्य सचिवसँग उनीहरूले भेट्न पाएनन् स्थायीकरणको लागि बसेको अन्तर्वार्ताको परिणाम सार्वजनिक गर्न सरकारले गरिरहेको ढिलाइले शिक्षकहरूलाई निराश बनाएको छ उनीहरूले यसका लागि सरकारमाथि लगातार रूपमा दबाव बनाउने काम गरिरहेको भए पनि सन्तोषजनक फल पाउन सकेका छैनन् सरकारको शिथिल रवैयाले दिक्क भएका शिक्षकहरूले अब आफ्नो अधिकारको लागि सड़कमा उत्रेर आफ्नो आवाज बुलन्द गर्ने धम्की दिएका छन् वर्ष दुई हजार अठारमा लगभग पन्ध्र सय आवेदनकारीहरूले भाषा शिक्षकको पदका लागि आवेदन दिएका थिए एक सय तिरावटा पदका लागि उनीहरूले नियुक्ति प्रक्रिया पनि पूरा गरिसकेका थिए भाषा शिक्षकका रूपमा नियुक्ति पाएका ग्रेजुएट अनि प्राइमेरी शिक्षकहरूको स्थायीकरणको प्रक्रिया सुरु गर्न लिखित अनि मौखिक परीक्षा लिने काम पनि पूरा भइसकेको छ तर सरकारले आजसम्म पनि त्यो परीक्षाको परिणाम सार्वजनिक गरेको छैन उनीहरूले यस मामिलामा मुख्यमन्त्रीको हस्तक्षेपको माग गरेका छन् यसअघि बसेको बैठकमा मुख्यमन्त्रीले आश्वासन दिए पनि विभागबाट कुनै तत्परता नलिएको उनीहरूको गुनासो छ आफ्नो समस्यालाई सम्बोधन गर्न सरकारले यथाशीघ्र प्रभावकारी कदम नउठाए सड़क आन्दोलनमा उर्लिने शिक्षकहरूले चेतावनी दिएका छन् सिक्किम राज्यमा आज कोविड नाइन्टिनका कुल एक सय छब्बीसवटा नयाँ मामिला देखा परेको छ एक सय छब्बीसवटा नयाँ मामिलाहरूमध्ये पूर्व जिल्लाबाट एकतीस पश्चिमबाट उनात्तर दक्षिणबाट तेइस अनि उत्तरबाट तीनवटा पुष्टि भएका छन् आज कोरोना संक्रमितको मृत्युको एउटा नयाँ मामिला दर्ता गरिएको छ राज्यमा अहिलेसम्म कोरोना संक्रमणले मर्नेहरूको संख्या तीन सय छ्यालिस पुगेको छ आज पुष्टि भएका नयाँ मामिलासँगै राज्यमा कोभिडको सक्रिय मामिलाको संख्या तीन हजार तीन सय तेइस पुगेको छ हालसम्म पुष्टि भएका छब्बीस हजार आठ सय अस्सी जना संक्रमितहरूमध्ये बाइस हजार नौ सय सैतिस जनाले स्वास्थ्य लाभ गरिसकेका छन् आज राज्यमा एघार प्रतिशत पोजिटिभिटी रेट देखा परेको छ भने रिकभरी रेट छ्यासी दशमलव दुई प्रतिशत रहेको छ सिक्किममा सरकारी तवरमा आयोजना गरिने स्वतन्त्रता दिवस समारोहको तयारीलाई लिएर आज मुख्य सचिव एससी गुप्ताको अध्यक्षतामा एउटा बैठक सम्पन्न भयो टासलिङ सचिवालयको सभागृहमा आयोजित बैठकमा पुलिस महानिर्देशक एसडी नेगी प्रधान सचिवगण र विभिन्न लाइन विभागका प्रमुखहरूको उपस्थिति रहेको थियो बैठकमा राज्य स्तरीय स्वतन्त्रता दिवस समारोहका लागि गरिनुपर्ने व्यवस्थापन र कार्यक्रम आयोजन गरिने स्थल र विभिन्न विषयमाथि छलफल गरिएको थियो कोविड नाइन्टिनको बढ्दो संक्रमणलाई ध्यानमा राख्दै आगामी स्वतन्त्रता दिवस सामान्य रूपमा आयोजन गरिने निर्णय लिएको छ मुख्य सचिव गुप्ताले सबै सम्बन्धित विभागहरूलाई विभिन्न जिम्मेवारी प्रदान गरेका छन् उनले निर्धारित समयमा सबै आवश्यक व्यवस्था पूरा गर्न सबै विभागहरूलाई आग्रह पनि गरेका छन् उनले कोविड नाइन्टिनको प्रोटोकललाई पालन गरी स्वतन्त्रता दिवस समारोहका गतिविधिहरू सञ्चालन गर्न सम्बन्धित विभागीय प्रमुख अधिकारीहरूलाई निर्देशन दिएका छन् पश्चिम सिक्किमको योक्सम टासिङ निर्वाचन क्षेत्र अन्तर्गत माथिल्लो लविङ गाउँमा भालुको आक्रमणबाट घाइते भएका बुद्धराज लिम्बुलाई विधानसभाका उपाध्यक्ष अनि क्षेत्र विधायक साङ्गे लेप्चाले पचास हजार रुपियाँ राहत राशि हस्तान्तरण गरेका छन् घाइते बुद्धराज लिम्बुलाई वन बन अनि वन्य प्राणी विभागले यो क्षतिपूर्ति राशि उपलब्ध गराएको हो विधायक लेप्चा आज पीड़ितको घरमा पुगेर यो राशि हस्तान्तरण गरेका हुन् यस अवसरमा वन विभागका अधिकारी तेन्जिङ डब्लु भोटिया अनि पञ्चायत सदस्यहरू पनि उपस्थित थिए यो क्षेत्रमा वन्य जन्तुले आक्रमण गर्ने अनि अन्न बाली नष्ट गरिदिने घटना प्रकाशमा आउने गर्दछ